So hello and namaste everyone, it's me Akriti. Hope you guys are fine. So once again welcome back to another vlog of Akriti. So yes, आज चाहिँ मिस नेपाल जानलाको मेरो थोरै चाहिँ काम छ अनि त्यसपछि म पाटन जान्छु है, कस्ट्युम बाइक नेपालमा जान्छु चिङ्गु दाइगोमा. सो अरू कुरा चाहिँ म गोपुरमै भन्छु. सो फर्स्ट अफ अल लेट्स गो है त. खोलेन त यो पानी परेन त्यही भने घाम पानी लाग्यो होइन बिस्तारै जान्छु दाइ. सो यस गाइस, मेरो भ्लगहरू अहिले लेट आइरहेको छ. त्यसको रिजन चाहिँ मेरो मोबाइल नभएको कारणले हो. अहिले नै मैले घरमा नयाँ फोन किनिदिनु भन्यो भने मम्मी बाबाले किनिदिनुहुन्छ, तर मलाई पोस्ट गर्नु मन लागेन. अनि योभन्दा 5-6 मन्थ्स अघि चाहिँ मैले iPhone 7 Plus नै फुटाएँ अनि अहिलेको मोबाइलको डिस्प्ले गएको कारणले मैले भ्लगहरू हाल्न पाएको छुइनँ. 5-6 इयर भिडियो अझै पेन्डिङमा छ, मोबाइल बन्ने बित्तिकै म अपलोड गर्छु. सो स्टे ट्युन फर इट एन्ड आइम रियली सरी. अनि घरमा मोबाइल बनाउँछु कि बाइक बनाउँछु फर्स्टमा भन्दाखेरि मैले बाइक चुज गरेँ, किनभने मलाई एकदमै राइडिङ गर्नु मन लाग्थ्यो. अनि मोबाइल बन्ने बित्तिकै म मेरो पेन्डिङको भिडियोहरू अपलोड गरिहाल्छु. सरी फर इट गाइज. त्यो हेलमेट नेपालमा चाहिँ खतरा हेर्नु पाउँछ है, फास्ट बलियो नै हुन्छ. मैले मेरो डेकन हेरबाट किने हो क्या. सो आई जस्ट लभ इट होइन, केही एक्लै जानु पऱ्यो डर पो लाग्छ त मलाई त्यहाँ फोर्थ फ्लोर कस्तो डर लाग्छ क्या मलाई त्यो आया. ओ माई गॉड, त्यो पिक्चरमा अड्किन्छ कि जस्तो लाग्छ क्या लिफ्ट, मलाई कस्तो डर लाग्छ. होइन 3-4 डर लागिसक्यो. 2-4 सो गाइस, अहिले कस्तो पानी परेको छ. सो घरमा एकछिन आएर बसेको थिएँ म, अब चाहिँ म पाटन जान आँटेको है. बाइक बिग्रिया छ, एकदम टेन्सन छ. जे भगवान्, हजुर चढाउने ल दुईजना यतिजनालाई मैले कहाँ सक्छु यहाँ आउँछु. पहिला को बस्ने फर्स्टमा कोजना बसेको, तिनजना बसेको भयो रेडी. तिमी पनि बस्ने भने हो
यहाँ अगड़ी बस रुक हाई रुक चढ़ बाबू चढ़ाइ तो उसलाई भाई हर मैं बहनी हो भो अल ये भो रुक हाई ठीक भाई भो सर नानू म गाड़ी में चारजा डाइर हिड़क छु हाई अब बाइक चला गाड़ी बाबू हल्का टाउको नि कसम लाने तिमी मत बाहर जान आटे तिमी कसम बाकीसम घुमाइदिने यतापट जाऊ न यतापट जाऊ लुक हई नलिऊ हई नलिऊ बाइक भी भारी तिमी तुम तो चार पाँचजा बस हजर ए भगवान हस हुन्छ ल मलाई ढिलो भएको कि बाइक बनाउन जानु छ कि कान्छु कहाँसम्म यहाँ तलसम्म है त है कति पानपुरी भइहाल्छौँ है के भएर हो मन्डे ल मन्डे मन्डे खाने है त ल म यहाँ उयाँनिर रोकिदिन्छु है ल हजुर म भोलि चढाउँछु नि ल मलाई बाइक बनाउनु जानु ढिलो भयो कि रुक रुक बिस्तारै रुक है खैला ओर्लियो यहाँ के गर्नु बाबु ओर्लियो बाबु हो कि बहिनी उसलाई समाउँ त उसलाई समाउनु कान्छु ल बाई बाई गाइज मलाई मेरो घरतिरको बच्चाहरू सधैँ यस्तै गर्छ है बाई बाई गाइज मलाई घरतिरको बच्चाहरू सधैँ यस्तै गर्छन् के म नाइ पनि भन्न सक्दिनँ है माया लाग्छ के गर्नु हुन्छ नि कति भिडियोहरूमा छैन उनीहरू होइन तर धेरै जस्तो मैले चढाइरहेको हुन्छ अब कति बजी बाइक चलाउनु पाएको देख्ने बित्तिकै दिदी दिदी भनेर आइहाल्यो है जाउँ है यहाँबाट अब बल फुल्दै जाउँ घाम लाग्यो है अहिले त क्या पानी परिरह्यो कि हेलमेट सेवा पुग्नेजेल त म भिजेर आएको नि घर गएर त्यस्तै गरेको नि किनभने मैले भिज्ने बित्तिकै ज्वरो आउँछ है मैले कति भिडियोहरूमा भनेको छु तपाईँहरूलाई त्यही भएर मम्मी मलाई भिज्न दिनुहुन्न गाह्रो छ नि त घाम लाग्यो राइट नाउ हामी बल्फ आइपुग्यौँ अब यहाँबाट ओह्रालो झर्ने लेफ्ट है यहाँबाट हो है युएन पार्क हुँदै जाने हो तर मलाई बाटो याद छैन कि त्यही प्रब्लम हो क्या मेन गाइज म होइन के भन्छ कस्टम बाइक नेपाल म थ्रीचोटि गएँ होला है थ्रीचोटि गएँ तर मलाई अझै बाटो याद छैन सो यहाँबाट युएन पार्क हुँदै जाने हो अब सोध्दै जानु पर्ला कस्तो मलाई बाटो याद नै छैन कि लास्ट बिक्री बानिसक्यो मेरो कति रमाइलो आयो कि कति वान मन्थपछि मैले बाइक छोएको ल नट अ जोक या डेली बाइक छुने मान्छे अनि हुन्छ नि हामी त कलेज सधैँ एक्जाम दिने बेला कि जहिले पनि म सुता त बाइकमा जान्थ्यौँ नि त अनि सुता मेरो घरमा आएर सँगै जान्थ्यौँ कि हामी जहिले पनि अनि के भयो भन्दाखेरि है माई गड जाउ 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 अनि होइन गाइस अनि म र सुस्ता त जहिले पनि के बाइक हेर्ने अनि जाने कि कलेज चाहिँ हिँडेर जाने कि अब बाइक बनाएको थिएन घरबाट आरएसको लागि नै धेरै पैसा खर्च भइरहेछ होइन प्लस मसँग मोबाइल पनि छैन मोबाइल पनि चाहिन्छ बाइक नि चाहिन्छ मलाई कि मैले भ्लग नगरेको है मैले मोबाइल छोडिदिन्थेँ ल मलाई कोहीसँग बोल्नु पनि छैन केही गर्नु पनि छैन नि त मैले बोल्ने कोही मान्छे पनि छैन होइन सो मलाई छोडिदिन्थ्यो होला म यसो मम्मीको हेर्थेँ होला कहिलेकाहीँ तर भ्लग गर्छु नि त म भ्लगमा मलाई धेरै इन्ट्रेस्ट छ नि त त्यही कारणले हो क्या भ्लगको लागि त मोबाइलै चाहियो एडिट गर्नदेखि लिएर सबै थोक गर्नलाई यहाँबाट सिधा हो बाटो लास फोर्छ कि यहाँ मलाई त्यही भएर कि यस्तो जमे यहाँ पानी है सो हिजो चाहिँ मलाई आएन प्लम्बरले धेरै हेल्प गरे हो गाइज है टु बी अनेस्ट किन किनभने मेरो बाइक त अब अनै भएको थिएन नि त अनि अन नभएपछि त अनि ब्याट्री देखाउन गएँ होइन ब्याट्री चार्ज गरेँ दुई घन्टा हामी प्रसाइसमा यतिकै भिडियो बनाएर बस्यौँ मेरो घरतिर अनि ब्याट्री चार्ज गऱ्यौँ लास्टमा त ब्याट्री डेड भन्यो है
अनि यहाँ चाहिँ हामी डोरी लाउँदै लिएर आयौँ, डोरी लाउँदै लिएर आयौँ प्रमोदको एनएसको, एनएसबाट मेरो बाइकमा राखेर डोरीले बाँधेर हामीले लिएर आयौँ। अनि त्यसपछि उनीहरूले हेल्प गर्यो, सो हामी यहाँ पाटन आएर बनायौँ। अनि दाइले, सिन्दु दाइले मलाई धेरै हेल्प गर्नुभएको है, नत्र भए हिजो त मसँग ब्याट्री हालेर पैसा लिएर आएको पनि थिएन, अनि मसँग छँदा पनि थिएन नि त। अनि उहाँले एनएसको ब्याट्री हालेर पठाइदिनु भएको, अनि आज चाहिँ म नयाँ ब्याट्री हाल्न जानु लागेको। सो उहाँलाई धेरै थ्याङ्क यू है। सो अहिले म कस्ट्युम बाइक फिक्स लेभल गरिदिन्छु, तपाईँहरू देखाउँछु है। मलाई कन्फ्युज भयो है, कस्ट्युम फिक्स बाइक लेभल हो कि कस्ट्युम बाइक फिक्स लेभल हो, जे भए पनि अहिले त्यहाँ गएर भन्छु ल। मलाई कस्तो कन्फ्युज भयो क्या, मैले बाटो बिर्सेँ नि त, अब भयो त, यता हो कि यहाँबाट हो कि दौजा, मैले बाटो नै बिर्सेँ। एन्टी युएन पार्क कहाँबाट जान्छ? अँ त्यो पिङ भएको ठाउँ खोला जाने हो, यहाँबाट होइन है? ए हवस्, थ्याङ्क यू, बाटो बिर्सेँ क्या मैले, मलाई बाटो याद भएन सेट। यस्तै हुन्छ क्या, मलाई बाटो नै याद हुन्न। यहाँबाट कहाँ जाने दिदी? यहाँबाट लेफ्ट हो। अँ थ्याङ्क यू। ए आयो आयो, अब चाहिँ आयो, मैले बिर्सेको थिएँ होइन, तर मैले पाएँ। एक्लै हिँड्यो भने सिकिन्छ क्या, साथीहरू बोकेर हिँडेर मैले बाटोहरू याद नभएको हो मलाई, अब चाहिँ याद भयो यहाँबाट हो है। किनभने यो भगवान् हिजो मैले ढोकेको थिएँ नि, तर मैले ठ्याक्कै याद आयो क्या। अहिले क्रस फायरमा कस्तो नयाँ नयाँ सामानहरू आएको छ है, एज यु क्यान सी है, दाइले मगाउनु भएको, अहिलेसम्म कसैले मगाएको छैन है नेपालमा। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ, कस्ट्युम बाइक नेपाल, कस्ट्युम फिक्स बाइक नेपाल हो, कस्ट्युम फिक्स बाइक नेपाल, कस्ट्युम फिक्स बाइक नेपालले चाहिँ मैले भ्लगमा अगाडि के भने त्यसको लागि माफी पाऊँ होइन, सर्भिसिङ यसरी हुन्छ पिस पिसमा है, एकदम एकदम दामी छ, एकदम राम्रोसँग बनाउनुहुन्छ बाइक। सो मलाई नि यहाँ एकदमै मन पऱ्यो, त्यही भएर म यहाँ आउनु थालेको, अब म सधैँ यहीँ आउँछु। मेरो क्रस एक्स नि यहीँ गर्ने हो, अनि आरएस नि यहीँ गर्ने हो, प्लस यहाँ एकदमै सस्तो छ है, तपाईँहरूले बाहिरभन्दा नि यहाँ धेरै सस्तो पाउनुहुन्छ, हाफ हाफ नै डिस्काउन्ट पाइन्छ के। सो तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ, यो चाहिँ युएन पार्कनिर छ है। ल मेरो लागि सो मेरो बाइकको अब ब्याट्री फेर्ने होइन दाइ, ल्याइदिनु भयो, फोर इयर्स वारेन्टी है त, थ्याङ्क यू सो मच दाइ, है सुक्काइ मैले नयाँ ब्याट्री हालेँ है। अब चाहिँ म यहाँबाट जानु लागेको, इट्स गोइङ टु बी 7 o'clock है, अहिले 6:45 जस्तै भयो होला है, मसँग मोबाइल छैन, मलाई थाहा छैन है। एन्ड दाइहरू पानीपुरी खाँदै हुनुहुन्छ, म भोकाएको थिएँ, अनि म अलिक खाएर आएको पाटनमाथि गएर त्यहाँ लास्ट मिठो पाउँछ क्या। अनि सो आजको ब्लग यति नै हुन्छ, यहीँ इन्ड गर्छु। अनि के सुधार्नुपर्छ, कमी कमजोरी भनिदिनु होला, अब मोबाइल त छैन, अब मोबाइललाई यसै खतरा खतरा ब्लग निकाल्छु होइन। च्यानल पनि छ दाइको, च्यानलको नाम त्यो के अरे चिङ्गु बजरा चार्य होइन समथिङ छ, म लिङ्क राखिदिन्छु, फलो गरिदिनु होला। तिम्रो च्यानलको नाम के छ? बाइकर आयन, बाइकर आयन छ, दाइलाई सब्सक्राइब गरिदिनु, इन्स्टाग्राम पनि राखिदिन्छु अनि युट्युब पनि राखिदिन्छु, सब्सक्राइब गरिदिनु होला। सो पिस आउट, बाई बाई।